आगामी 20 डिसेम्बर सिलगढी नजिकै रानीडाङ्गामा सशस्त्र सीमा बलको रेजिङ डे पालन गर्न केन्द्रीय गृहमन्त्री अमित शाहको आगमन हुने निश्चित भएको छ। केटीभी समाचारका सरप्राइज अफ वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 एसएसबी नर्थ बेङ्गल फ्रन्टियर हेडक्वार्टर रहेको रानीडाङ्गामा एसएसबीले आफ्नो रेजिङ डे भव्यताका साथ पालन गर्ने निधो गरेको छ, जसमा केन्द्रीय गृहमन्त्री अमित शाह मुख्य रूपले उपस्थित हुने भएका छन् अनि यसको लागि एसएसबीले जोडतोडसित तयारी गरिरहेको एसएसबी सूत्रबाट जानकारी पाइएको छ। भारत नेपाल र भारत भुटान सीमामा तैनात रहने एसएसबीको स्थापना भारत चीन युद्ध भएपछि 15 मार्च 1963 गरिएको हो, जसलाई पछिबाट एसएसबी एक्ट अनुसार यसको स्थापना वा रेजिङ डे 20 डिसेम्बरमा पालन गर्न थालिएको हो। यसै रेजिङ डेमा मुख्य रूपले भाग लिन केन्द्रीय गृहमन्त्री अमित शाह आगामी 20 डिसेम्बरको दिन रानीडाङ्गामा आउने भएका छन्।